स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको प्रस्तुतिमा फेरि एकचोटि तपाईँहरूलाई नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु विशेष गरेर नेप्से अपडेटमा हामीले आगामी दिनमा नेप्सेको अवस्था कस्तो हुनेछ मार्केटमा के पोजिसन लिँदा ठिक हुन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ विगत केही सातादेखि मार्केट करेक्सन मोडमा छ र यो करेक्सन मोड के हो भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र करेक्सन कहिले सकिन सम्भावना छ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुहुनेछ कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु विशेष गरेर अब म तपाईँहरूलाई मार्केटको अपडेट मार्केट, मार्केट समरीबाट सुरुवात गर्न चाहन्छु नेप्सेको यदि समरीमा आज हेर्नुहुन्छ भने मार्केट चाहिँ तेह्र पोइन्ट त्रियासी अङ्कले तेह्र पोइन्ट आठ तिन अङ्कले बढेको पाइएको छ जुन चाहिँ सत्ताइस सय बाह्र बाह्रमा गएर रोकिएको छ भने मार्केट जेरो पोइन्ट फाइभ वान पर्सेन्टले बढेको देख्न सकिन्छ कारोबार रकम भने हिजोको भन्दा केही घटेको पाउन सक्छौँ हामीले कारोबार रकमको आधारमा यदि हेर्नुहुन्छ भने मार्केट बढ्दाखेरि भोल्युम पनि बढ्न पर्ने थियो त्यो बढ्न भने सकेन भने सेक्टर सेक्टरवाइज हेर्नुहुन्छ भने सेक्टर सेक्टरवाइजमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर डेभलपमेन्ट ब्याङ्क र होटल सेक्टर आज होटल सेक्टरले अलि बढी कमाएको पाइएको छ भने ब्याङ्किङ सेक्टर सबैभन्दा थोरै नै बढेको हामी देख्न सक्छौँ अरू सेक्टरहरूमा ट्रेडिङ र फाइनेन्स सेक्टर, सेक्टर, सेक्टर त्यसै गरी म्यानुफ्याक्चरिङ अनि म्युचुअल फन्डहरू अलिअलि घटेको पाउँछौँ बाँकी रहेका सेक्टरहरू केही मात्रामा भए पनि बढेको देखिएको छ यसरी समग्रमा हामीले मार्केट समरीलाई एनालाइसिस गरिसके पछाडि अब नेप्सेको चार्ट एनालाइसिसमा म जाँदैछु त्योभन्दा अगाडि डिस्क्लाइमर भनिहालौँ सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले आफूले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी हुन्छ हामीले बनाएको भिडियोलाई मात्र आधार बानेर सेयरको खरिद बिक्री नगर्नुहोला हामीले एजुकेसनल पर्पजको लागि भिडियो बनाइएको हो अब म नेप्सेको चार्ट एनालाइसिसतर्फ जाँदैछु मैले यहाँ एउटा लाइन कोरेको छु छब्बिस सय लगभग बाह्र दस बाह्रको लेभलमा जहाँसम्म मार्केट आयो र फर्किएको अवस्थामा देख्न सक्नुहुन्छ भने आजको क्यान्डललाई हेर्नुहुन्छ भने आजको क्यान्डल लगभग स्पिनिङ टप भएर बनेको छ र मार्केटमा यो सानो क्यान्डलले भोल्युम पनि कम देखिएको छ मार्केटमा लगातार गिरावट भइरहँदा यसरी एउटा सानो क्यान्डलले लामो टे तेल बनाएर दुबईतिर लामो तेल बनाएर यदि बसेको छ भने मार्केट चाहिँ अलिकति घट्न रोकिएको हो कि भनेर हामीले अनुमान गर्न सक्छौँ हुन त घट्न रोकिएको र बढ्न थालेको भन्ने दुइटा फरक कुरा हो यो चाहिँ घट्न रोकिएको मात्रै हो मार्केट अझ पनि इन्डिसिजन नै छ भनेर हामीले बुझ्न सक्छौँ यसरी हेर्दाखेरि मार्केटमा मार्केट तल जुन तलको प्राइज थियो जुन सस्तो प्राइस थियो त्यो प्राइजमा पनि मार्केट बस्न चाहेको छैन र मार्केट माथि पनि जान चाहेको छैन आजको दिनलाई यदि हेर्नुहुन्छ भने मार्केट चाहिँ इन्डिसिजन छ अथवा यो इन्डिसिजन हुनुको मतलब भोलिका दिनमा चाहिँ मार्केट रिभर्स हुने सम्भावना पनि छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ त्यसैको आधारमा हामीले केही आशाको किरणहरू यहाँ देख्न सक्छौँ भनेर अनुमान गर्न सकिन्छ यसरी समग्रमा हामीले हेर्छौँ भने मार्केटमा आजको जुन फल भयो एउटा फल भयो त्यस पछाडि मार्केट केही उठेर माथि गयो र धेरै नै माथि गयो तर अन्तिम मा अवस्थामा मार्केट सानो क्यान्डल बनेर बस्यो र मार्केटले यसले चाहिँ इन्डिसिजन देखाएको हुनसक्ने र आगामी दिनमा चाहिँ के गर्ने भन्ने कुरा ठ्याक्कै यसले बताउन खो सकेको छैन यो अर्थमा हामी आगामी दिनमा अथवा भोलिको दिनमा बाई गरिहाल्ने पोजिसनमा पनि छैनौँ र सेल गरेर बस्ने अवस्थामा पनि छैनौँ किन भन्दा यसले देखाउन खोजे अनुसार मार्केटमा अब भोलिको क्यान्डलले के हुन्छ त भन्ने कुरामा पनि अलिकति निर्धारण गर्ने हुनसक्छ यो आधारमा भोलि यदि सत्ताइस सय दसको लेभल अथवा सत्ताइस सयको लेभलभन्दा पनि तलै क्लोजिङ हुन्छ भने मार्केटले फेरि फल गराउन सक्ने सङ्केत पनि देखाउँछ भने यदि सत्ताइस सय दस बाह्रको लेभलभन्दा माथि अथवा लगभग सत्ताइस सय पचास अठाइस सयको लेभलसम्म मार्केट जान्छ र त्योबाट माथि जान्छ भने त्यस पछाडि चाहिँ मार्केटले एउटा गति लिन सक्छ सक्ने सम्भावनालाई हामीले यहाँ देख्न सक्छौँ यसरी हेर्दाखेरि हामीले आजकै दिनमा भन्नपर्दा तपाईँहरू बाइङ पोजिसन सेलिङ पोजिसन दुवैलाई होल्ड गरेर बस्नुहोस् भनेर हामीले जानकारी गराउनु पर्ने हुन्छ अन्त जो मित्रहरू नयाँ हुनुहुन्छ जो सेयर बजारमा भर्खरै लाग्नु भएको छ कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा ठ्याक्कै जानकारी छैन भने हामीले एउटा पर्सनल गाइडेन्स सर्भिस पनि दिएका छौँ त्यो सर्भिस अन्तर्गत रहेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ त्यहाँ हामी हरेक दिन कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने बारेमा तपाईँहरूलाई गाइड गर्छौँ इन्डिभिजुअली गाइड गर्छौँ वाट्सएप मार्फत गर्छौँ र जो सेयर मार्केटमा अध्ययन गर्न सक्नुभएको छैन अथवा अध्ययन नगरी हजुवाको भरमा लगानी गर्नुभएको छ भने उहाँहरूको लागि पनि हाम्रो सर्भिस हो त्यसको लागि तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ त्यो नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ मार्केटमा अब आगामी दिनमा के हुनसक्छ त कता पुगे पछाडि हामी इन्ट्री हुन हुनसक्छौँ अथवा कता पुगेपछि एक्जिट हुन हुनसक्छौँ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ र त्यो कुरालाई यदि हेर्छौँ भने मार्केटमा एउटा मुभिङ एभरेज हामीले टु डेज को मुभिङ एभरेज छ जसलाई हामीले मुभिङ एभरेजको आधारमा बुलिसकी बियरिस मार्केट हो भन्ने छुट्याउन सक्छौँ त्यसरी हेर्दाखेरि ठ्याक्कै टु हन्ड्रेड डेज मुभिङ एभरेजमा मार्केट सपोर्ट लिएर टेकेर मार्केट माथि फर्किएको हामी देख्न सक्छौँ यसको अर्थमा मार्केट चाहिँ अब तल बस्न चाहिरहेको छैन भन्ने अर्थमा जनाउन खोजेको छ र यसले चाहिँ अब मार्केट केही फर्किन सक्छ रिभर्सल सिग्नल दिन सक्छ भनेर पनि सङ्केत देखिएको पाउन सक्छौँ किन त यो टु फिफ्ट डेजको मुभिङ एभरेज लगभग छब्बिस सयको लेभलमा हामी मैले हिजोको भिडियोमा पनि भनेको थिएँ त्यो छब्बिस सयको लेभल पनि एउटा सपोर्ट हुनसक्छ र यो छब्बिस सयको लेभलबाट ले यदि तल गयो भने चाहिँ मार्केटमा निकै ठुलो तल आउन सक्छ अझ तल आउन सक्छ भन्ने कुराहरू हामीले गरेका थियौँ भने अब यो छब्बिस सयको लेभलबाट माथि फर्किएको छ भने मार्केटमा केही आशाका किरणहरू हामी फेरि देख्न सक्छौँ र यसरी अब, अब मार्केटमा इन्ट्री हुने कि नहुने भन्ने कुराहरू पनि दुविधा हुनसक्छ धेरै मित्रहरूले यो के बेच्ने बेला हो त बेच्नलाई मौका दिएको हो त भन्ने कुराहरू पनि गर्नुभएको छ मैले के भन्छु भने आजको दिनमा तपाईँहरूले अलिकति माथि जाँदा फन्डामेन्टली कुनै विक कम्पनीहरू मैले हिजो पनि भनेका थिएँ एउटा मौका आउँछ भने फन्डामेन्टल्ली विक कम्पनीहरू बेच्न पनि सकिन्छ तर बेच्न सकिन्छ भन्नैमा बेच्नै पर्छ भन्ने जरुरी पनि छैन तपाईँको सम्पत्तिको अधिकार तपाईँको हो र त्यो अधिकार तपाईँले प्रयोग गर्ने हो म होल्ड गर्न सक्छु मेरो होल्डिङ क्यापेसिटी छ भन्ने लाग्छ भने बुल मार्केट छ अहिलेसम्म पनि बुल नै भनेर हामी बुझ्छौँ र यो बुल मार्केटमा तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ भनेर मैले बारम्बार जानकारी गराइरहेको छु भने टेक्निकल्ली यदि बियरिस सिग्नल नै देखाएको हो भने हामीले त्यो बेलामा चाहिँ एक्जिट हुनु जरुरी हुन्छ एक्जिट हुँदा फेरि पनि विशेष गरेर कम कमजोर कम्पनीहरूलाई किन भन्दा हामीले बियरिस ट्रेनमा पनि त फन्डामेन्टली स्ट्रङ कम्पनी जसले राम्रो बोनस क्यापेसिटी देखाएको छ ती कम्पनीहरू त होल्ड गरिरहेकै हुन्छौँ ती कम्पनीहरूमा त लगानी गरिरहेका हुन्छौँ भने पछाडि हामीले आँतिएर सेयर बेचिहाल्नुपर्ने जरुरी चाहिँ अहिले तत्काल देखिएको छैन भनेर जानकारी गराउन चाहन्छु भने आगामी दिनमा मार्केट कता जाँदैछ त्यसैको आधारमा हामीले थप मार्केटबाट निर्णय लिन सक्छौँ मैले अघि पनि भने लगभग सत्ताइस सय बाह्र प पन्ध्रभन्दा माथि यदि क्लोजिङ दिन्छ भने त्यसले एउटा राम्रो सङ्केत हुनसक्छ त्यो राम्रो सङ्केतको आधारमा तपाईँहरू इन्ट्री भइ नै हाल्नुपर्छ भन्ने लाग्दैन मलाई सर्ट टर्मको लागि चाहिँ अब मिड टर्म लङ टर्मलाई अथवा बोनस खाने हिसाबले तपाईँले अहिले बोनसको सिजन पनि आएको छ यो अवस्थामा त्यतिखेर त्यो बोनसवाला कम्पनीहरूमा तपाईँ इन्ट्री पनि हुन सक्नुहुन्छ तर समग्रमा सर्ट टर्मको लागि ट्रेडिङको लागि भनेर चाहिँ सिग्नल आएपछि मात्र हामी इन्ट्री हौला अहिलेलाई चाहिँ धैर्य गरौँ किन्ने किन्नको लागि चाहिँ हतार नगरौँ मार्केटले तपाईँलाई सधैँ मौका दिन्छ भन्ने कुरा चाहिँ जा। जानकारी गराउन चाहन्छु र यस्तै टेक्निकल एनालाइसिस तपाईँहरू सिक्न चाहनुहुन्छ भने हामीले भोलिदेखि टेक्निकल एनालाइसिसको नयाँ क्लास पनि सुरु गरेका छौँ त्यो क्लासमा पनि जोइन हुन सक्नुहुन्छ र तपाईँलाई मैले एउटा फ्री चार्टको लिङ्क पनि दिएको छु यस्तो फ्री चार्टको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा त्यो लिङ्क राखिदिएको छु त्यहाँ गएर पनि यस्ता चार्टहरू हेर्न एनालाइसिस गर्न सक्नुहुन्छ त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ फ्री ट्रायल युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि मेरो यो प्रस्तुति यहीँ अन्त्य भएको घोषणा गर्दछु भोलि फेरि अर्को प्रस्तुति लिएर उपस्थितिले बाचाका साथ अहिलेको लागि भने हस्त नमस्ते